आर्ट गर्ने प्याङ थियो, आर्ट गर्नेमा चाहिँ जस्तो तपाईँको सेम आर्ट गरिदिन्छु भनेर होइन निकाल्छु भनेर चाहिँ त्यो फेमस भएको मैले सुनेको थियो। हामीलाई जहाँ गए पनि मलाई सुरदेखि लिएको हरेकमा गाई पाल्नु है गाई पाल्नु, फेरि अरूलाई चाहिँ नदिनु नि त्यो सरकारलाई नै बेच्नु भने जे पाए त्यही मेसेज गर्नेहरू जे पाए त्यही भन्नेहरू भन्नुभयो होइन, खासमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ? बोलेको बोलेकै गर्ने होइन, रिप्लाई दिएरै नसक्ने, अनि भेटौँ भेटौँ, म तपाईँ मनपर्छ, भिडियो राम्रो लाग्यो। आदरणीय दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जुम मिडिया र एसएम नेपालबाट एकसाथ हामीलाई, म रहेको छु प्रतिना, र आज मसँग एकदमै ब्युटिफुल लेडिज हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। सो कति राम्री हुनुहुन्छ भनेर त तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ। हजुर, म उहाँलाई आज हाम्रो कार्यक्रममा इन्ट्रोड्युस गराउँदैछु। उहाँ हुनुहुन्छ सिक्किमेली चेली सुम्निमा खालुङ हुनुहुन्छ। उहाँ चाहिँ सिक्किमेली चेली हुनुहुन्छ, तर पनि नेपालमा मोलिङ क्षेत्रमा चाहिँ आफ्नो करियर बनाउनको लागि चाहिँ नेपाल आउनुभएको छ। उहाँको करियर कहाँसम्म पुग्यो, के कस्तो हुँदैछ, कतिवटा म्युजिक भिडियोहरू गर्नुभयो, त यो बारेमा हामी विस्तृत कुराकानी चाहिँ उहाँसँगै गर्नेछौँ। आउनुहोस् फ्रेसमा, म हाम्रो सुम्निमा खालिङलाई हाम्रो फ्रेममा स्वागत गर्छु। सुम्निमाजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। ओके, सिक्किमदेखि नेपाल आउनु भएको छ, कस्तो हुँदैछ नेपालको बसाइ? हजुर, राम्रो हुँदैछ, एकदम हुन्छ। कति समय भयो यहाँ नेपाल आउनु भएको छ? खासमा एक डेढ वर्ष जस्तो भयो। भन्नाले निरन्तर बसिरहनु भएको छ कि आउने जाने क्रम भइरहेछ? निरन्तर बसेको एक वर्ष भयो, दसैँ पोहोरको दसैँदेखि नै एक वर्ष भयो। म तपाईँलाई सोध्न चाहे, सायद सिक्किमभन्दा काठमाडौँ निकै डिफ्रेन्ट छ हर कुरामा होइन, खासमा चाहिँ तपाईँलाई कस्तो लाग्यो हाम्रो काठमाडौँ मेनली? काठमाडौँ त अब सबै नेपाली सपनाको सहर, तपाईँ पनि एउटा सपना बुनेरै काठमाडौँ आउनु भएको छ। हजुर, होइन सबै नेपाली भएको कारणले राम्रो छ, हरेक कुरामा जस्तो डर हुँदैन सबैतिर। अब म नेपाली भएको कारणले नेपालीकै देशमा त त्यस्तो गाह्रो केही पनि छैन, यहाँ गाह्रो त अब म सिक्किम भएकोले आफन्तहरू चाहिँ छैन, जस्तै हजुरहरूको सबै आफन्त हुन्छ, त्यस्तो आफन्तहरू चाहिँ छैन, त्यो भएकोले केहीमा सपोर्टहरू लिन चाहिँ गाह्रो भइहाल्छ आफ्नो नभएपछि। त्यो चाहिँ एउटा कुराको अब म यो लाइनमा छिटो ब्याकग्राउन्ड सपोर्ट नभएर चाहिँ गाह्रो भएको थियो फर्स्टमा, अहिले अब अरू कुरामा त सजिलो हुन्छ। ओके, सिक्किमदेखि आफ्नो मोडलिङ करियरलाई अगाडि बढाउँछु भनेर नेपाल आउनु भएको छ होइन, सो यो यत्तिकै पनि नेपाली मोडलहरू जुन नयाँ नयाँ हुनुहुन्छ उहाँलाई त यत्तिकै आफ्नै देशमा त यो यो फिल्डमा अगाडि बढ्न गाह्रो छ भने तपाईँ सिक्किमबाट आउनु भएको छ, सो कतिको गाह्रो छ त खासमा? झन् मलाई त धेरै नै गाह्रो नै हुन्छ, अब यहाँनिर मेरो सबै सिक्किममा भएकोले गर्दा यता कोही हुनुहुन्न त्यो भएकोले गाह्रो त भइहाल्छ, तर मलाई यति विश्वास छ म नेपाली हो, नेपाल आफ्नो देशमा आएको छु, सबैले नै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भने पुरै विश्वास त विश्वासको साथ पुरै ढुक्कसँगले लागेको छु होइन, बिस्तारी बिस्तारी नै अगाडि बढ्दैछु, मेरो स्टार्ट हो यो त होइन, बिस्तारी मेरो यहाँ सबै आफन्तै जस्तो लाग्छ मलाई आफ्नै, म नेपाली भएर मलाई एकदमै खुसी र नेपाली भएको म गर्व नै गर्छु। अहिलेसम्म म्युजिक भिडियोकै कुरा गरौँ, किनभने मोडलिङ गरिरहनु भएको छ, म्युजिक भिडियो पनि गरिसक्नु भयो होइन, हाम्रो सायद दर्शकहरूलाई थाहा छैन होला हाम्रो सुन्निमाजीको कतिवटा भिडियो आइसक्यो, कुन कुन होला भनेर जिज्ञासा पनि लागिरहेको होला सायद, यो कुरा पनि प्रश्न पारिदिनुहोस्। कतिवटा म्युजिक भिडियोहरू गर्नुभयो? 3-4 भिडियो गरेको छु, अनि अस्ति लास्ट अब भर्खरै चाहिँ हाम्रो प्राइम स्टार एलिस राई उहाँसँग गरेँ, हजुर उहाँसँग गरेको छु, राम्रै भइरहेछ, सबैले हेर्ने जति राम्रो र माया र साथै दिइराख्नु भएको छ। फुल अझैको मला भने, हजुर फुल अझैको मला छन्, शब्द सङ्गीतहरू तारा पकस लिम्बू सङ्गीतकार चाहिँ, अनि विष्णु चामलिङ राई हुनुहुन्छ त्यहाँ गीतकार चाहिँ, अनि सिङ्गर चाहिँ हाम्रो पदम राई किराती, बबिता किराती मेलमा उहाँहरूले गीत गाउनु भएको छ, त्यसपछि भिडियो चाहिँ म र इलिस राई दुईजनाले खेलेका छन्। कस्तो भयो राईको
च्यानलमा गएर हेर्नुभयो भने हाम्रो प्राङ्ग स्टार एलिसलाई नचिने सायद कमै हुनुहुन्छ होला, सायद उहाँसँग पनि काम गर्ने अवसर उहाँको फर्स्ट टाइममै मिल्यो, यो ठुलो तपाईँको अहौभाग्य पनि भन्नुपर्छ, निकै लक्की हुनुहुन्छ होइन। एलिससँग सायद धेरैको भिडियो त के भेट्ने पनि इच्छा पुरा भएको छैन, तपाईँले त सँगै अभिनय पनि गर्न सक्नुभयो, स्क्रिन सेयर गर्नुभयो, कस्तो रह्यो होल एक्सपिरियन्स एलिससँग काम गर्दा चाहिँ? उहाँ म चाहिँ उहाँलाई भेटेर मैले जानेको बुझेँ, धेरै सिक्ने मौका पनि पाएँ होइन, उहाँलाई हेरेर देखेर चाहिँ एकदम, उहाँ चाहिँ रियल कलाकार है, उहाँ अझै उहाँ जस्तो अब गीतहरूमा भन्दा पनि कमेडी होइन प्र्याङ्ककै लागि म चाहिँ उहाँको गड गिफ्टै हो प्र्याङ्क होइन, जो कोहीले पनि एलिस राईले जस्तो गर्न सक्नुहुन्न जस्तो लाग्छ है मलाई। म त उहाँको फ्यानै थिएँ, उहाँसँग हेर्थेँ मैले, अनि उहाँसँग भेटेर झन् म काम गर्न मौका पायो, एकदम खुसी लाग्यो है। त्यसपछि उहाँलाई हेरेर धेरै कुरा सिक्ने मौका पाउँछ, काममा कसरी निरन्तर दिनुपर्छ, काम भनेको के हो होइन, उहाँले यति इम्पोर्टेन्ट दिनुहुन्छ कामलाई, सायद अब उहाँको एज त हामी झन्डै होइन मभन्दा अलिअलि मात्रै ठुलो होला उहाँ होइन, त्यो भएकोले गर्दा अब उहाँ त अब हामी त होइन काम बाहेक पनि अरूहरू उहाँ केही छैन काम मात्रै के, मैले यस्तो हेरेँ होइन उहाँलाई, एकदम उहाँकोबाट धेरै कुरा सिक्ने मौका पाएँ, एकदमै साँच्चीको रेल कलाकारै हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि पहिला पहिला एलिसको प्र्याङ्कहरू हेर्नुहुन्थ्यो है? त्यति बेला सोच्नु भएको थियो म कहिले एलिससँग भिडियो गर्छु होला भनेर? सोचेको थिइनँ, सोचेको थिइनँ। कसरी मिल्यो त तपाईँसँग एलिससँग काम गर्ने अवसर चाहिँ? खै अब त्यतिकै भिडियोहरू गर्ने कुरामा मिल्यो, भेट भयो फर्स्ट भेटमै, भिडियोमा जस्तो हुनुहुन्थ्यो त्यस्तै, अनि एलिससँगको फर्स्ट भेट हामीसँग सेयर गर्नु पर्यो तपाईँले, सायद तपाईँलाई प्र्याङ्क त गर्नु भएन होला एलिसले? प्र्याङ्क गर्नु भएन, प्र्याङ्क जस्तो त गर्नु भएन होइन, अनि अब हामी प्र्याङ्क गर्नु भएन त्यस्तो, अब सिरियसली अब भिडियोकै कुरा थियो, अनि भेट्दा अब रमाइलो हुनुहुन्छ होइन, अब धेरै हेल्पहरू गर्नुभयो, सिकाउनु भयो, अनि राम्रो हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पायो, एकदमै खुसी लाग्यो होइन, एकदमै अब म चाहिँ एक प्रकारले उहाँसँग काम गर्नुले धेरै कुरा सिकेँ होइन, एउटा आर्टिस्ट भएर के गर्नुपर्छ, उहाँहरू कसरी लाग्नु भएको छ, एकदमै सिकेँ, एकदमै राम्रो हुनुहुन्छ, फेरि भविष्यमा काम गर्दै जाँदा फेरि पनि गर्नु पाओस् भने म एलिससँगै कुरा जोड्न चाहन्छु तपाईँहरूको होइन, सँगै म्युजिक भिडियोमा स्क्रिन सेयर गरिसक्नु भएको छ, पक्कै पनि एलिस यत्तिकै मान्छे होइन, 3 करोड नेपालीलाई हँसाइरहने मान्छेले तपाईँलाई नहँसाउने भन्ने त कुरै हुँदैन होला होइन, टिममा बसिसकेपछि। सो कतिको हँसाउँथ्यो, के गर्थ्यो सुटिङमा चाहिँ, त्यो थोरै कुराहरू पनि सेयर गरिदिनुहोस् न। अब त्यस्तो हँसाउनु हुन्थ्यो, अब त्यतिकै कमेडीहरू अब उसमा त हँसाइ नै हुन्छ, अनि पछिल्लो अब उहाँको दाइले हाम्रो विल्सन विक्रम तक्मे बुढा दाईहरूसँग भिडियोहरू आइरहेछ होइन, त्यो भिडियोहरू हेरेको थिएँ फर्स्टमा उहाँको, अनि उहाँलाई भेटेर रेलमा भेट्दा त्यो भिडियो सम्झेर हाँस उठ्ने क्या मलाई चाहिँ होइन, हाँस उठ्ने, अनि कमेडी हुनुहुन्छ एकदमै होइन, अब उहाँ भेट्दा पनि हुन्छ नि डान्स गरिराख्ने, अब कमेडीहरू गरिराख्ने होइन, त्यस्तो एकदमै राम्रो हुनुहुन्छ, आफ्नो कामले एकदम मनैबाट तरिकाले होइन गर्नुभएको, अनि प्र्याङ्कहरू पनि त उहाँको त अब सानो तिनो हुँदैन प्र्याङ्क गर्दा पनि होइन। मैले त्यो एउटा उहाँ चाहिँ पार्कमा बसेर जस्तो आर्ट गर्ने प्र्याङ्क थियो, आर्ट गर्नेमा चाहिँ जस्तो तपाईँको सेम आर्ट गरिदिन्छु भनेर होइन निकाल्छु भनेर चाहिँ त्यो हाँसुर्दो बनाएर होइन मान्छेले प्र्याङ्क गरेको, त्यो चाहिँ लास्ट मन परेको थियो, अनि त्यसपछि चुरोट किन खाइस् त फेमस भइहाल्यो, त्यसपछि बाबा बनेको त्यो, मैले उसको उहाँको धेरै जस्तो सबै प्र्याङ्कहरू हेर्थेँ। सायद एलिससँग काम गर्दा तपाईँको रमाइलो मोमेन्टहरू पनि छन् होइन, एकदमै उहाँ पनि तपाईँको लागि कम्फर्टेबल हुनुहुन्थ्यो होला, त्यही भएर काममा सँगै काम गर्न तपाईँलाई पनि थोरै सहज मिलेको हुनसक्छ है। अनि एलिससँगकै कुरा जोडौँ, तपाईँलाई मन पनि पर्ने, सँगै भिडियो पनि सेयर भयो, अरू कुरा अरू आफ्ना मनका कुराहरू चाहिँ कतिको सेयर हुन्थ्यो? मनका कुराहरू त्यस्तो पर्सनल त हामी कुराहरू गर्थेनौँ है, त्यस्तो पर्सनल त कुरा गर्ने अलिअलि अब को आर्टिस्टको हिसाबले हामी होइन एकअर्कामा अब त्यसरी धेरै प्रेजेन्ट हुन्थ्यौँ, तर अब अलिअलि त कहिलेकाहीँ कुराहरू गर्दाखेरि त्यस्तो हुन्थ्यो, अब उहाँलाई पनि थाहा थियो सिक्किमको भनेर, अनि सिक्किम घुम्न जानुपर्छ यताउता त्यस्तो कुराहरू हुन्थ्यो।
अहिले त उहाँहरू मुभीको लागि सुट भइरहेछ पोखरामा होइन, अब काम पऱ्यो भने त्यस्तो कुरा भइहाल्छ, नत्र त्यस्तो कुरा हुँदैन, हजुर हुँदैन, भनेपछि लभ पर्ने चान्स चाहिँ एकदम कमै रहेछ होइन, होइन त्यस्तो त बिचरा उहाँ एउटा राम्रो होइन साथी जस्तो एकदमै राम्रोसँगले होइन अब सिक्किमको मान्छे उहाँहरूले एकदम राम्रो गर्नुभएको छ, त्यस्तो त्यस्तो सोच्दैन कहाँ, यस्तो फिल्डमा चाहिँ कस्तो हुन्छ भने सँगै स्क्रिन सेयर गऱ्यो भने चाहिँ पछाडि पछाडि नाम जोडिएर आउने धेरै छन् होइन, सायद मलाई हाम्रो सुम्निमाको पनि एलिसँग नाम जोडिएर आउला भन्ने चाहिँ आशा थियो, तर यो निराशामा परिणत भयो अहिले, होइन त्यस्तो हाम्रो त्यस्तो बिचमा के उहाँ एकदम कामलाई ध्यान दिने मान्छे होइन, मैले उहाँकोबाट त्यो सिक्न पायो अनि त्यो हाम्रोमा त्यस्तो कहिले त्यस्तो भएन, हामी काममै फोकस भएर गऱ्यौँ होइन, हजुर एकदमै राम्रो पनि भएको छ, जुन भिडियो चाहिँ तपाईँ युट्युबमा गएर पनि हेर्नुहुन्छ, हाम्रो एलिस राई च्यानल, एलिस राईको च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो सुमिनिमा राईलाई अझ भिडियोमा हामीलाई भिडियोमा त देखिरहनु भएको छ, उहाँलाई चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, उहाँले कस्तो एक्ट गर्नुहुँदो रहेछ त, सिक्किमेलीले नेपालमा आएर के धमाका मचाउँदै रहेछ त तपाईँले गएर हेर्न सक्नुहुन्छ, र सम्मानस्वरूप एक सियर पनि ठोक्न सक्नुहुन्छ। ओके, म सुम्निमासँगै कुराकानी अगाडि बढाउँछु होइन, अघि नै मैले जानकारी गराइसकेँ सिक्किमबाट आउनु भएको छ नेपालमा मोडलिङ क्षेत्रमा आफ्नो करियर बनाउनको लागि, दुई तिनवटा म्युजिक भिडियो पनि गरिसक्नु भयो, अबको प्लानहरू चाहिँ के छन् त? अब म तत्काल त घर जाँदैछु सिक्किम है, दसैँको लागि पनि, अनि सिक्किम जाँदैछु अनि सिक्किममा गएर अब त्यही सिक्किमबाट पनि सपोर्ट गर्नुहुन्छ, धेरैजनाले फोन कलहरू गर्नुभएको छ होइन, सपोर्ट गर्छौँ भनिराख्नु भएको छ, त्यसपछि आएर अब हाम्रो उत्तम दादा जुन उत्तम राई उसले उहाँले पूर्व अब पूर्वली गीतमा एउटा भिडियो गर्नु भन्नुभएको छ, त्यो दसैँ पछाडि म आएर भनेको छु, त्यसपछि निरन्तर दसैँबाट आएर हजुर हजुर भनेपछि आफ्नो करियर चाहिँ नेपालमै बसेर अगाडि बढाउने सोच छ कि अब नेपालमा चाहिँ एउटा वे मात्रै बनाउने अनि पछि मुम्बईतिरै गएर सेटल हुने त्यस्तो खालको प्लान होइन? त्यस्तो छैन, मलाई नेपाललाई किन हो किन थाहा भएन है, असाध्यै मन पऱ्यो नेपाल होइन, आएपछि मलाई यहाँ चाहिँ मलाई म नेपाल यतै हो मेरो घर यस्तो लाग्छ है, हुन त म सिक्किमको हो सोच्दा, तर म यतैकै हो जस्तो लाग्छ, मलाई एकदम आफ्नै जस्तो लाग्छ यहाँनिर, जस्तो मुम्बई दिल्लीहरू भनिसकेपछि हामी कस गयो भने सारा नेपालीलाई बिरानो लाग्ने ठाउँ भइहाल्यो होइन, भाषा मिल्दैन संस्कार केही मिल्दैन, त्यही भएर तर नेपालमा चाहिँ हामीले एकदमै यहाँ चाहिँ कम्फर्टेबल फिल हुन्छ, त्यही भएर नेपाल छान्नु भएको होला सायद, तर नेपाल भन्दा स्कोपको लागि त इन्डिया नै ठिक होला नि होइन, बेटर होला नि, किन नेपाल होइन? त्यो त हो इन्डिया, तर हामीलाई जान पनि धेरै गाह्रै हुन्छ अब सिक्किमबाट, अहिले चाहिँ अब धेरै यो जमाना आयो नि त, अब धेरै बुझ्यो, अहिले त अब इन्टरनेटको जमाना छ, सिक्किमतिर मजाले बुझ्यो, त्यतिखेर जब म चाहिँ म कलाकारमा लाग्छु भन्ने जुन बेला थियो मेरो डान्सहरू एकदमै धेरै गर्थेँ, त्यतिखेर चाहिँ सपोर्ट थिएन फ्यामिलीबाट, हजुर हजुर थिएन, अब नेपाल गएर गर्ने त सम्भवै थिएन त्यतिखेर, तर मेरो मामालाई चाहिँ इलाममा हुनाले गर्दा म एक दिन यहाँ नेपालमा दसैँ दिवालीमा अब मामा घर आउँदाखेरि त्यतिकै मैले चाहिँ यहाँनिर अब सबै एक्टर्सहरू यहाँ काठमाडौँमा बस्छ भनेपछि खुसी लाग्थ्यो मलाई, कहाँ बस्छ सोध्थ्यो मामाहरूलाई एकदमै धेरै, अनि काठमाडौँ यहीँ रहेछ भने त मैले पनि केही गर्न सक्छु होला यहीँ काठमाडौँ आएर भनेर उता गएर मम्मीहरूलाई मम्मीलाई एकदमै फकाएर सिक्किमबाट म उता मामा काठमाडौँमा बस्छु मामाहरू उता हुनुहुन्छ भनेर फकाएर एकदमै आएर बिस्तारै बिस्तारै गाह्रो थियो तर एकदमै तर पनि बिस्तारै बिस्तारै दादाहरू बनाएँ नेपाली हुँ नेपाली सजिलो भइहाल्छ त्यो भएर बिस्तारै जाँदैछु अब लाग्दैछु भनेपछि तपाईँ निकै अपरिचित नै हुनुहुन्थ्यो है त्यो बेलामा जुन भन्नुभयो आफन्त पनि कोही थिएन होइन त्यो बेला यो मोडलिङ क्षेत्रमा जब तपाईँले हात हाल्नुभयो नि त्यो बेला तपाईँको कोही साथ दिने कोही थिएन हात दिने कोही थिएन तपाईँलाई चिन्ने कोही थिएन तर आज त तपाईँको धेरै फ्यान फलोवर्सहरू नै बटुलिसक्नु भएको छ तपाईँको पछाडि धेरै सहयोगी हातहरू पनि छन् त्यो पहिलाको दिनलाई आजको दिनमा सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ होइन अब यसरी यस्तो हुँदै जानलाई त सोचेको थिएन तर पनि अब नेपाली सारा नेपालीको मन देखेर बिस्तारै बिस्तारै होइन म पनि नेपाली नै हो मलाई पनि त माया गरेर साथ दिनुहुन्छ होला भन्ने आशै थियो त्यो आशलाई बिस्तारै अब
हिम्मतको साथ अगाडि लाग्दा लाग्दै बिस्तारै सफल, अझै त कहाँ सफल भएको छुइनँ, बिस्तारै अब फर्स्ट स्टार्टमै छु, बिस्तारै सफल हुन्छु होला भन्ने आश निकै लक्की पनि हुनुहुन्छ तपाईँलाई, म अघि नै भनिसकेँ तपाईँ निकै लक्की हुनुहुन्छ, तपाईँको करियर यहाँ मात्रै होइन निकै अगाडि बढ्नेवाला छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई एक होइन नेपाली चेली नै, तपाईँ सिक्किमेली भए पनि तपाईँलाई नेपाली चेली मानेरै साथ र सपोर्ट दिनुहुनेछ। र म यो पनि आग्रह गर्छु कि मैले अघि पनि आग्रह गरेँ, उहाँलाई चाहिँ एकदमै नयाँ हुनुहुन्छ, सम्मानस्वरूप एक भिडियो सेयर गरिन सक्नुहुन्छ, उहाँको भिडियो हेरिसकेपछि के कस्तो लाग्छ फिडब्याक र चाहिँ दिन पनि नभुल्नु होला। आज सुनिवासँग म धेरै कुरा गर्ने वालामै छु, सायद तपाईँको पनि जिज्ञासा धेरै होला, त्यो मेटाउन सक्छु सक्दिनँ त्यो त मलाई थाहा छैन, केही जिज्ञासा छन् भने तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र म कन्टिन्यू चाहिँ कुराकानीलाई नै अगाडि बढाउँछु। मोडलिङ करियरमा जाने इच्छा चाहिँ कसरी जाग्यो? अहिले त होइन युवाहरू त इन्जिनियर डक्टर पढेर बाहिर जाने पैसा कमाउने होडमा लागेर हुँदा चाहिँ तपाईँलाई मोडलिङ फिल्ड रोज्नुको केही कारण होला, कसरी लाग्नुभयो यो बारे पनि तपाईँबाट म जान्न चाहेँ। हुन त मेरो सन्तानहरूमा कोही छैन, तर पनि म चाहिँ म जब स्कुल स्टुडेन्ट लाइफ थियो मेरो, तब स्कुलको प्रोग्रामहरू हरेक स्कुलको प्रोग्राममा डान्स गर्थेँ होइन, म स्कुलको कल्चरल क्याप्टेनै थिएँ होइन, अनि सबैले अनि टिचरहरूले एकदम मन पराउनु हुन्थ्यो है डान्सहरू, अनि हामीले गरेको डान्सको प्रोग्रामहरू जहिले अब उता त इन्डिया स्वतन्त्र दिवस 15 अगस्त मनाउँछ त्यही गरेर फर्स्ट आउँथ्यो, अनि खुसी लाग्थ्यो एकदमै, अनि घरहरूबाट चाहिँ अब अलिक गालीहरू गर्नुहुन्थ्यो है, तर स्कुलकै बाध्यताले गर्दा चाहिँ दिनुहुन्थ्यो, अनि जब त्यस्तो अब केही प्रोग्रामहरू आउँछ खुसी लाग्थ्यो, डान्सहरूको भाग दिइहाल्नुहुन्थ्यो मलाई त्यो भएर, अनि पछि चाहिँ बिस्तारै मुभीहरू हेर्थ्यौँ, अनि कहाँबाट चाहिँ अब यसरी एक्टिङ गर्दो रहेछ यो होइन मुभी कहाँ कसरी, पुरा इन्ट्रेस्ट हुन्थ्यो, अनि त्यो त नेपालमा अरे भनेर भन्थ्यो, अब नेपालमा हामीलाई डर लाग्थ्यो, अब सिक्किमको मान्छेहरू अलिक डराउँथ्यो, नेपाल आफ्नै देश भए पनि अब केही थाहा छैन पछि त डर हुन्छ, अनि पछाडि अब हाम्रो मामा घर त उतै हो भनेर इलाम हो, अनि मामा पछि काठमाडौँमै बस्न थाल्नु भएपछि म दसैँमा टिका लाउनु एक दिन एकचोटि मम्मीले ल्याउनु भएको बेलामा सुने मैले हिरो हिरोइन नेपालको यहीँ काठमाडौँमा बस्नुहुन्छ राजधानी भनेर, अनि गएर मैले साथीहरूसँग कुरा गरेँ बिस्तारी, म पनि त्यहाँ गएर ट्राई गरेर बिस्तारी सक्छु कि जस्तो, त्यो पछि आएर अहिले त सजिलो छ नि आफ्नोमा कला छ भने, त्यसरी सानैदेखि आफ्नोमै के डान्स म डान्स डान्सर भएर पनि होला आफै त्यस्तो एक्टिङहरू गर्न पनि रहर इच्छा आफै नै। सिक्किममा चाहिँ कुनै म्युजिक भिडियोहरू गर्नुभएको छ कि छैन? ए छैन, सिक्किममा त अब त्यस्तो कहाँ हुन्छ के हुन्छ, बनाउनु बनाउँदैन मान्छेले, अब त्यहाँ सुटहरू हुने प्रत्येक भिडियोहरू नेपालबाटै जाने हो यहीँबाट, त्यो भएकोले उता त छैन, हामी नेपालीलाई कलाकार बन्नलाई सिक्किम होस् दार्जिलिङ होस् जाओस् नेपाल काठमाडौँ आउनुपर्छ। धेरैजना पनि आइरहनु भएको छ होइन, तपाईँ मात्रै होइन, योभन्दा अगाडि हामीले धेरैजनासँग पनि कुराकानी गरिसकेका छौँ र उहाँले पनि भन्नुहुन्छ हामीलाई करियर बनाउनुको लागि चाहिँ मुम्बई जानुभन्दा पनि नेपाल आउनु नै बेटर हुन्छ भनेर पनि भन्नुहुन्छ है। सो कतिको साथ सपोर्ट पाइरहनु भएको छ त नेपालीहरूको चाहिँ? नेपालीहरूको त अब म त भर्खरै नयाँ छु है, मलाई पूर्ण आशा चाहिँ छ अब नेपाली, मैले अब नेपालीहरू यति मन ठुलो, साँच्चीकै नेपालीहरूको मन ठुलो छ, मैले हेर्छु एकदम युट्युबहरू हेर्छु नि, कहीँ नेपालीलाई दुःख पऱ्यो गाह्रो पऱ्यो भने सारा नेपाली उठ्नुहुन्छ, अनि त्यो भएकोले गर्दा म पनि एउटा नेपाली नै हो, अब मेरो इन्डियन नागरिकता घर इन्डिया भए पनि मान्छे म नेपाली हो, त्यो भएकोले मलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने पुरा आशा छ, र बिस्तारै अब राम्रो कला छ भने जसले पनि सपोर्ट गर्नुहुन्छ त्यसमा म त आफ्नै देश आएको छु, त्यो भएर गर्नुहुन्छ भने म त स्टार्ट हो यो त अब गर्दै जाँदा साथ दिनुहुन्छ होला। अहिले सिक्किममा चाहिँ कतिको सपोर्ट गर्नेहरू हुनुहुन्छ तपाईँलाई? अहिले अब भिडियोहरू अलिअलि मेरो देखेर गर्नु सक्ने रहेछ रहर मात्रै होइन रहेछ भनेर मलाई फोनहरू एसएमएसहरू अब गर्नुहुन्छ, सपोर्ट गर्छौँ हामी आएर भेट भन्नुभएको छ, अनि गर्नुहुन्छ होला उहाँहरूलाई त पक्कै पनि झन् नेपाली कलाकारहरू एकदम मनपर्छ अनि गर्नुहुन्छ। अब मोडलिङ फिल्डमा छिरिसक्नु भएको छ, चुल्लुमै डुब्न चाहिँ बाँकी छ, भर्खर भर्खरै छिर्दै हुनुहुन्छ होइन, यो मोडल हुनलाई पनि धेरै कुरा चाहिन्छ अरे है?
भनेको सुनेको खासमा चाहिँ के कुरा चाहिँदो रहेछ? अब यस्तो मोडलिङ गर्नलाई के चाहिन्छ भने एक्टिङै जस्तो लाग्छ मलाई, कला केही नै केही चाहिन्छ, त्यसपछि अरू कुरा जस्तो लाग्छ। एक्टिङ राम्रो छ भने त अरू कुरा त बिस्तारै कभर गरेर जानु सक्छ, एक्टिङै हो अनि त्यसमा डान्सहरू छ भने सक्छ। आज मैले सिक्किमेली चेलीसँग रमाइलो कुराकानी गरिरहेकी छु र आज गर्नेछु पनि उहाँलाई। आज म यति कुराकानी मात्रै होइन अरू धेरै थुप्रै कुरा गराउनु छु बाँकी, र म सुम्निमासँग उहाँको करियरको बारेमा थोरै कुरा पछाडि पनि जोड्नेछु। अहिले चाहिँ हाम्रो एउटा ब्रेक टाइम भनौँ, यो रिफ्रेसिङ टाइम होइन। सिक्किमबाट धेरै ट्रोलहरू निक्लिने गर्छ, धेरै कमेडियनहरू पनि त्यहाँ हुनुहुन्छ। सायद तपाईँले भने जस्तो मिडिया कम पुगेर यस्तो कम पुगेर मात्रै बाहिर आउन नसक्नु भएकोहरू हुनुहुन्छ होइन। सो ट्रोल धेरै आइरहँदा चाहिँ तपाईँलाई एउटा हुन्छ नि झट्टै दिमागमा आउने सिक्किम भन्ने बित्तिकै, तपाईँको आफ्नै ठाउँ भन्ने बित्तिकै कुनै ट्रोल अथवा कुनै डाइलगहरू याद आउँछ भने त्यो हामीलाई सुनाउन सक्नुहुन्छ? होइन, त्यस्तो त सिक्किम भनेपछि एकदमै चिसो याद आउँछ मलाई, चिसो हावा होइन, राम्रो होइन, सफा होइन। त्योहरू हाम्रो अब मिनिस्टर पञ्चामले उहाँको गाईको काम सायद धेरैलाई थाहा होला होइन, यो पनि तपाईँले क्यारिकेचर सही गरेर पनि सुनाउन सक्नुहुन्छ। होइन, मलाई त्यस्तो त आउँदैन, जो तर फेमस भएको मैले सुनेको थियो, हामीलाई जहाँ गए पनि मलाई सुरुदेखि लिएको हरेकमा गाई पाल्नु है गाई पाल्नु, फेरि अरूलाई चाहिँ नदिनु नि, त्यो सरकारलाई नै बेच्नु भनेर त्यो भनेर एकदम डिस्काउन्ट हुन्थ्यो कि। यो चाहिँ सुरुदेखि नै सुनाइदिनु भयो भने झन् रमाइलो। होइन, मलाई त्यस्तो आउँदैन सुरुबाट, त जस अरूले यहीँ नेपालको कमेडियनहरूले बनाएर अनि त्यो म्युजिकलहरूतिर पनि सिक्किम, अनि मैले पछि सर्च गरेर हेरेको हाम्रो पञ्चामलिङ हुनुहुँदो रहेछ, अनि उहाँले बोलेको चाहिँ सबैलाई अब राम्रो लागेर कमेडी लागेर अनि त्यही सिकेर सबै दादाहरूले हामीले जिस्काइराख्नु भएको थियो कि मलाई चाहिँ सिक्किम भनेर, गाई पाल्नु है गाई पाल्नु भनेर। त्यताबाट यस्ता धेरै रमाइला कुराहरू आउने गर्छ, ट्रोलहरू निक्लिने गर्छ। खासमा सिक्किम मैले यत्तिकै रमाइलो हो कि कस्तो खालको हुनुहुन्छ त्यहाँको वातावरणहरू चाहिँ? त्यहाँ पनि राम्रो, सबैको मनै राम्रो हुन्छ, हेल्पफुल पनि हुन्छ, अनि अब डिसिप्लिन पनि राम्रो हुन्छ त्यहाँको मान्छेहरूको, मलाई जहाँसम्म लागेका म पनि त्यहीँ हुर्किएको हो भने, त्यो भएर चाहिँ राम्रै हुनुहुन्छ सबैजना, अब फ्रेङ्कली हुनुहुन्छ होइन। त्यस्तो अब नेपाल त्यो त मलाई भन्दा पनि अब म त त्यहाँ नै मेरो आफ्नै उयो भएर पनि राम्रो लाग्ने भयो। नेपालको पाहुनाहरूलाई विशेष याद हुनसक्छ है, सिक्किम जानेहरूलाई सबै, मैले जतिजना जानुहुन्छ नेपालको मान्छेहरू सबै सिक्किम यस्तो राम्रो ठाउँ किन छोड्नु भएको त्यस्तो त्यस्तो भन्नुहुन्छ जसले पनि, त्यो भएर चाहिँ साँच्चैकै राम्रो हो कि जस्तो लाग्छ। भनेपछि नेपाल आइसकेपछि चाहिँ तपाईँलाई त्यस्तो भान भयो त्यहीँ हुँदा चाहिँ खासै वास्तव? हजुर हजुर, त्यति हुँदैन, यहाँ चाहिँ सबैले कति राम्रो छ सिक्किम, कति सुन्दर छ भनिदिनुहुन्छ। सुनिमा यति राम्री हुनुहुन्छ, कुरा पनि साँच्चीकै राम्रो गर्नुहुन्छ होइन। तपाईँको पछाडि लाग्नेहरू चाहिँ कतिको हुनुहुन्छ तपाईँको यो यति मिठो कुरालाई यति राम्रो? होइन, त्यस्तो छैन पछि लाग्ने, त्यस्तो देखेर पछि लाग्नेहरू, त्यस्तो पछि लाग्ने त्यस्तो त छैन होइन। एउटा सेलिब्रेटी भइसकेपछि चाहिँ उहाँको फ्यान्सहरू फलोवरहरू हुनुहुन्छ होइन, अब फेसबुकहरूतिर चाहिँ अब त्यस्तै होइन, मन पराउँछु बोलुङ त्यहाँदेखि त्यस्तो त भन्ने धेरै हुन्छ, अनि धेरै वाक्कै बनाउनेहरू ब्लग गरिदिइहाल्छु त्यस्तो गर्छु, तर अब त्यस्तो त्यस्तो हुँदैन फेसबुक, अब मेरो त अब धेरै चिनेको छैन नि त मलाई त बाहिर, त्यस्तो धेरै हुँदैन। नचिने पनि तपाईँलाई आफ्नो होइन तपाईँको फेभरेट मोडल सम्झेर पनि सायद तपाईँलाई मेसेज गरेको हुनसक्छ, तपाईँले रिप्लाई चाहिँ दिनुहुन्न सिधै ब्लग हालिदिनुहुन्छ त्यसो? होइन, धेरै अब इरिटेट गर्नेहरू होइन, अब बोल्दा पनि बोल्नुहोस् न भन्दा पनि भिडियो कलहरू गरिराख्नुहुने, अब बोल्नु बोल्नु त्यस्तो भएपछि चाहिँ वाक अब दिक्क हुन्छ नि त, अनलाइन देख्ने नहुने त्यस्तोहरूलाई चाहिँ अब
कोही कोहीले त अब के भनेर पनि पठाउनुहुन्छ जे पाए त्यही होइन, त्यस्तोहरूलाई चाहिँ ब्लक गरिदिइहाल्छु, न राम्रो बोल्ने त रिप्लाई दिन्छु, बोल्छु भिडियो राम्रो लाग्यो भन्नेहरूलाई धन्यवाद भन्छु। तपाईँले जे पाए त्यही मेसेज गर्नेहरू, जे पाए त्यही भन्नेहरू भन्नुभयो होइन, खासमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ? धेरै जस्तो सेलिब्रिटीले भन्नुहुन्छ कि यस्तो फ्यान्सहरू पनि हुनुहुन्छ जो फेक फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरू जसले चाहिँ जिस्काउने होइन, घुर्क्याउने, यस्तो खालको नराम्रो खालको बिहेभ देखाउने गर्नुहुन्छ होइन, खासमा तपाईँलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले? त्यस्तै हुन्छ अब बोलेको बोलेकै गर्ने होइन, रिप्लाई दिएरै नसक्ने, अनि भेटौँ भेटौँ, म तपाईँ मनपर्छ, भिडियो राम्रो लाग्यो, भेटौँ भन्ने अब के हुन्छ नि नराम्रो वर्ड्सहरू बोल्नु छोडेपछि, अनि बोलेन भने रिप्लाई दिएन भने बोल्नुहुन्छ बोल्नुहुन्छ अनि नराम्रो वर्ड्स पठाउनुहुन्छ, बोल्नुहुँदो रहेछ आई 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 भन्नुहुँदो रहेछ, अब हामी बिजी हुन्छ, कहिले काहीँ रिप्लाई फर्काउनु पर्दैन, अनि रिस उठ्दो रहेछ अनि नराम्रो लेख्नुहुन्छ कि, बोल्ने बोल्नु सक्दैन के भन्नुहुन्छ कि। तपाईँ पनि हाम्रो सुनिका रोकाए तिर्सना बुढा थोकीले जस्तो रिप्लाई दिन चाहिँ सक्नुहुन्छ कि हुन्न, जो त्यस्तो तपाईँलाई मेसेज गर्नुहुन्छ, कमेन्ट्स लेख्नुहुन्छ? अँ त्यो त्यस्तो त अब कसरी रिप्लाई मैले बुझेन, कसरी दिनुहुन्थ्यो उहाँ? मतलब जो सोनिका रोकाले दिनुहुन्छ नि फेसबुक लाइभ नै आएर, युट्युब लाइभ नै आएर, होइन तिर्सना बुढा थोकीले टिकटकदेखि लिएर अहिले त इन्स्टासम्म तिर्सना बुढा थोकीले रिप्लाई हान्न भ्याइसक्नु भएको छ, होइन त्यस्तो त दिन सक्दैन, अब गाह्रो हुन्छ नि त्यसरी त, म त दिएको छैन होइन, अब नराम्रो त्यस्तै बोल्नुहुने, नराम्रो सोच्नुहुने, ब्लक गरिदिने हो, अनि राम्रो बोल्नुहुनेहरू छ, सपोर्ट गर्नुहुनेहरू पनि छ, फेसबुकमा पनि मन पराइदिनुहुनेहरू छ भिडियोहरू, अनि त्यस्तो उहाँहरूलाई चाहिँ म खुसी भएर रिप्लाई दिन्छु, अनि खुसी पनि लाग्छ, अनि अब नराम्रोहरू बोल्नुहुन्छ बोल्नुहुन्छ उहाँहरू, अनि बोलेर बोलेन पछि रिस उठ्दो रहेछ, अनि जे पाइदिए बोल्नुहुन्छ तपाईँलाई पनि सायद एक दिन बाध्य बनाउला कि सोनिका रोकाएर तिर्सना बुढा थुकीले जस्तै रिप्लाई दिनलाई बाध्य बनाउँछ त कि फ्यानहरूले? त्यसो बाध्य जति बनाए पनि गर्दैन गर्ने हुन्छ। अब भने चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब हामी चाहिँ छुट्टिने बेला भइसकेको छ, र हाम्रो सुनिमाजीले चाहिँ आफ्नो फ्यान फलोवर्सहरूलाई केही भन्न चाहनुहुन्छ कि, अथवा आफ्नो फोर द डेजको प्लानहरू केही छ त्यो पनि जानकारी गराइदिनु भयो भने एकदम राम्रो छ। हजुर, अब म चाहिँ फेरि होइन मेरो अब फ्यान्सहरू त धेरै छैन, अब फेसबुकहरूकै हो होइन, उहाँहरूलाई दसैँ पछि फेरि पनि भिडियो गर्दैछु है, अनि अब अरू अब जति पनि जुन मिडिया होइन एसएम नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई है, अब तपाईँहरूले यो भिडियोहरू हेरेर साथ माया दिनुहोला भन्ने भन्न चाहन्छु।